नमस्कार, एक ह्याकर प्रोको यस भिडियोमा तपाईँलाई स्वागत छ। आज म तपाईँलाई यस भिडियोमा एउटा यस्तो खालको पाइथन फाइल बनाउन सिकाउँदैछु, जस्तै कि तपाईँले अहिले स्क्रिनमा देखिरहनु भएको छ। मैले बनाएको पाइथन फाइल। यसमा जतिवटा नम्बर लेखो त्यतिवटा नै यस्तो 0 र 1 हुन्छ। यस्तै मैले यसलाई नामबाट पनि बनाउन सक्छु र जेबाट नि बनाउन सक्छु। म तपाईँलाई आज यस्तै फाइल बनाउन सिकाउँदैछु। यो फाइल बनाउन धेरै अप्ठ्यारो पनि छैन। यसमा जति लेखो यसले थोरै लेखेर धेरै काम पनि गर्न सक्छ। ल अब सुरु गरौँ। यसको लागि पाइथन फाइल बनाउन सबैभन्दा पहिले त सोलिड एक्सप्लोरर चाहिन्छ, अनि ट्राई गर्न टर्मक्स चाहिन्छ र चेक गर्न यो पाइथन अफलाइन भन्ने एउटा एप्स छ, हो त्यो चाहिन्छ। प्ले स्टोरमै मिल्छ। यो मैले बनेको पाइथन अफलाइन एकदमै राम्रो एप हो। यसबाट हामीले पाइथन बनाउन कोडिङ सिक्न सक्छौँ। अब सबैभन्दा पहिले सोलिड एक्सप्लोररमा जानु। फेरि अब यहाँ कुनै एउटा फाइल चुज गर्नुहोस्। जस्तै कि अब म एउटा फाइल चुज गर्दैछु, img प्लस गरेपछि यहाँ न्यू फाइलमा थिच्नुहोस्। अब यहाँ के को प्याटर्न राख्ने हो त्यही थिच्नुहोस्। जस्तै कि अब यहाँ राखौँ एक भनेको एकै, एच भनेको ह्याकर, पी भनेको .py। ओके, यति बनाएपछि यसलाई खोल्नुहोस्। अब यहाँ लेख्नुपर्ने छ n इज इक्वल टु, अब यहाँ INT इनपुट र यहाँ लेख्नुपर्ने छ INT इनपुट। अब यहाँ इन्टर नम्बर, ENTER इन्टर नम्बर, NUMBER नम्बर लेखेर यसको ब्राकेट बन्द गरिदिनु पर्ने छ, यति लेखेर। अब यहाँ अर्को लेख्नुपर्ने छ। एकछिन म पज गर्छु। अब त्यहाँ लेख्नुपर्ने छ FOR फर I in RANGE फर I in रेन्ज। अब यहाँ लेख्नुपर्ने छ N0 -1 अनि उँधो लेख्नुपर्ने छ PRINT प्रिन्ट N -I। म जे लेख्दैछु त्यही लेख्नु। म माथि सबटाइटलमा पनि लेखिदिन्छु। प्रिन्ट I in I माइनस होइन यहाँ अब प्लस लेख्नुहोस्, I गुन्ना, अब N होइन I गुन्ना
एन्दैन है गुन्न। अब यहाँ जस्तै कि अब यहाँ हामी बनाऊँ एकै ह्याकर प्रो एकछिन मैले पज गरेँ। अब म यहाँ एउटा टेक्स्ट बनाउँदैछु। यहाँ म लेख्दैछु कि एके एसिकेआर ह्याकर पिआरओ प्रो। म अब यहाँबाट कुनै एउटा फन्ट चुज गर्छु, जस्तै कि यो चुज गरौँ एके ह्याकर प्रो। अब यहाँ पेस्ट गरिदिनु पेस्ट। अब यहाँ एउटा स्पेस दिएर होइन त्योभन्दा अगाडि मैले यहाँ माथि उयो सबटाइटलमा दिए जस्तै गरी लेख्नुहोस् एके ह्याकर प्रो। अब ब्राकेट बन्द। अब यति गरेपछि लगभग यो बन्यो। अब यसलाई ट्राई गरेर सेलेक्ट अल सेलेक्ट अल कपी गरेर हेरौँ कहाँ छन् अफलाइनमा गएर पेस्ट। यहाँ अलिक मिस्टेक भयो जस्तो छ। म एकछिनपछि फेरि रेज्युम गर्नेछु। अहिले म पज गर्दैछु। यहाँ हाम्रो एक थोक मिस्टेक भएको थियो। यहाँनिर एउटा चिन्ह बिर्सेको थियौँ हामीले। यो चिन्ह लगाऊँ रन लाइन 4 मा। यहाँ पनि यहाँ हाम्रो मिस्टेक भएको थियो। अब हामी यहाँ सुधारौँ। यहाँ हामीले एउटा स्पेस दिएका छौँ। यो स्पेसलाई घटाऊँ। अब यो प्रिन्टलाई आईको मुनि पुर्याउनु पर्नेछ। अब यहाँनिर धेरै मिस्टेक भइरहेको छ। यो यहाँ एउटा स्पेस, यहाँ एउटा स्पेस, यहाँ एउटा स्पेस, यहाँ एउटा स्पेस। अब अझै ट्राई गरौँ। यहाँ स्पेस भइनगेर फेरि मिस्टेक भयो। मैले यहाँ मिस्टेक पत्ता लगाइसकेको छु। अब यहाँ हामीले उतापट्टि यस्तो लगाएको थिएनौँ। अब यहाँनिर हामीले यो खाले टेक्स्ट यहाँ राख्दाखेरि यहाँ सपोर्ट नगर्ने भएकाले यहाँ अर्कै टेक्स्ट राख्नुपर्छ। जस्तै कि यहाँ एचएसिकेआर ह्याकर पिआरओ प्रो राखौँ। पिआरओ प्रो अनि यहाँ यस्तो दिएपछि हाम्रो यो फाइल बनिसकेको छ। अब म यहाँ पनि त्यस्तै बनाउँछु। अब यहाँ यो अर्कै रहेछ। एकछिन हाम्रो अघिको फाइल थियो आइएनजीमा।
यहाँ म सच्याउनेछु। यहाँनेरि एउटा मिस्टेक भएको थियो र यहाँनेरि मिस्टेक भएको थियो। यहाँ अब यहाँ अघिकै जस्तो एके यो एके यो एसिकेआर ह्याकर प्रो यति लेखौँ। अब टर्म्समा गएर ट्राई गरौँ। यहाँबाट यो कपी गरौँ यसको, तर मलाई कन्फ्युज छ। यहाँ अघि लेख्दै गरेको अहिले पनि सकिएको छैन। सुरुमा लेखेको मैले 10,000 शब्द लेखेको थिएँ। सिडी एसडी कार्ड आइएनजी एलएस आज मोबाइल म यो टर्म्सलाई क्लोज गर्नेछु। मलाई लागिरहेको छ कि यो टर्म्सको कारणले ह्याङ भएको। सिडिएस एसडी कार्ड /img। अब यहाँ एलएस। अब यहाँ दुईटा फाइल छ। यसमा हाम्रो python पाइथन AHP फाइल थियो। ahp.py यहाँनेरि यो प्रो अगाडि यहाँ प्रो मात्र लेख्नु पर्थ्यो। अनि यहाँ पनि एउटा स्पेस दिन हामी बिर्सिरहेका थियौँ। अब फेरि ट्राई गरौँ। अब चाहिँ फिक्स हुन्छ। python पाइथन ahp.py। अब इन्टर नम्बर भन्नु जस्तै अब हामी यसमा 10 हानौँ। 10मा एके ह्याकर प्रो तलसम्म लेखिदिएको छ। यसलाई हामीलाई यसरी नै तपाईँ पनि यस्तो पाइथन फाइल बनाउन सक्नुहुन्छ। आफ्नो नाम, आफ्नो च्यानलको नाम वा जोसुकैको नाममा या नम्बरमा या स्टारमा। म अर्को पनि देखाउँछु। स्टारमा पनि बनाउन, ह्याजमा पनि बनाउन सकिन्छ। अब म यहाँ एउटा अर्को आफैले बनाएको देखाउँदैछु। सिडी एसडी कार्ड /ls सिडी। यहाँ मैले गणितको लागि केही सफ्टवेयर बनाएको थिएँ। गणित विषय सजिलो बनाउन आफ्नो लागि त्यो सफ्टवेयरमा मैले यहाँ राखेको छु। पेस्ट ls python पाइथन star pattern pattern.py python पाइथन स्टार पैटर्न।
STAR star PATTERP star PATTERN इन्टर नम्बर अफ रो। अब यहाँ हामी 20 हालौँ। यी स्टारको आउँछ। यसरी तपाईँ अरू पनि बनाउन सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै। अर्को चोटिको भिडियोमा हामी फेरि यस्तै अर्को कुनै फाइल या ह्याक गर्ने भिडियो लिएर म आउने नै छु। धन्यवाद।